एकेजी जुन पत्र पठायो सिआइबीले सङ्घीय संसद सचिवालयलाई अथवा भनौँ सभामुखलाई, यसको आधारमा के भन्न सकिन्छ? विनोद चौधरीमाथि हामी अनुसन्धान गर्दैछौँ, जो ब्यौराको पत्र पठाएको छ, के आशय निकाल्ने यसबाट? विनोद चौधरी सस्पेक्टेड पर्सनालिटी हो। ऊ माथि राज्यको जुन निकायले अहिले जुन अख्तियारी र जुन उहाँलाई हैसियत दिएको छ, थप जिम्मेवारी नदिए हुन्थ्यो भन्ने आशयका साथ पठाइएको पत्र हो। पक्राउ गर्न मिल्छ मिल्दैन यो पत्रको आधारमा? यो पत्रले पक्राउ गर्ने या नगर्ने भन्दा पनि सस्पेक्टेड पर्सन हो। होइन, त्यो हदसम्म जान मिल्छ मिल्दैन यो पत्र? त्यो हदसम्म यो पत्रले जाने होइन, तर त्यो हदभन्दा अगाडिका अरू थप दायित्व चाहिँ अब सुनिश्चित नगर भनेर अलर्ट गरेको। अब विषयतिर लाग्छु। दर्शकबिन, हामीसँग यतिखेर यज्ञमणि न्यौपाने हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ। अधिवक्ता यज्ञमणि न्यौपानेसँग मैले सुरुवातमै त्यो धेरै भूमिका नबाँधेर यहाँहरूलाई विषयवस्तु बुझ्न गाह्रो नहोस्, कठिनाइ नहोस् भनेर त्यो प्रश्न राखिहालेँ। विषयवस्तु यहाँहरूले बुझ्नुभयो। उहाँसँग हामी विनोद चौधरीलाई सिआइबीले विनोद चौधरी हाम्रो अनुसन्धानको दायरामा छन् भन्ने ब्यौराको पत्र सङ्घीय संसद सचिवालयमा अथवा भनौँ सभामुखलाई पठाएको छ। यसको अर्थ के हो, यसको औचित्य के हो, कुन हदसम्म कारबाही हुनसक्छ, त्यो विषयमा हामी अधिवक्ता यज्ञमणि न्यौपानेसँग कुरा गर्दैछौँ। नमस्कार, स्वागत गरेँ। यद्यपि सुरुवातमै गर्नुपर्थ्यो। के हो यसको डिटेलमा जाँदाखेरि एक थरीले के भने भने यो ब्यौराको पत्र पठाउनुको औचित्य छैन। किन? योभन्दा अगाडि नै गृहमन्त्रीले अनुसन्धान थाल्नु भनेर निर्देशन दिइसक्नु भएको छ मातहतका निकायलाई। त्यो होइन, औचित्य छैन त्यसरी भन्नुहुन्न। औचित्य यस मानेमा छ, राज्य गम्भीर छ, फल्ना व्यक्ति उप सस्पेक्ट गरिएको छ, उसमाथि सस्पेक्ट गरिएको कुरा पूर्णता पायो भने उसलाई एरेस्ट गर्नुपर्ने परिस्थिति राज्यले प्रयोग गर्नुपर्ने परिस्थिति आयो भने त्यो पनि प्रयोग गर्न सक्छ। अदरवाइज होइन भने पनि ऊ अहिले सस्पेक्टेड पर्सनालिटी हो, उसलाई थप जिम्मेवारी प्रदान गर्नु हुँदैन भन्ने अर्थ झल्काउने पत्र हो। त्यो अर्थ झल्काउने चाहिँ भनेको पक्राउ पर्न सक्छन् भन्ने हो। यसको आधारमा यही पक्राउ पर्न सक्छन् या सक्दैनन् दोस्रो कुरा हो। पक्राउ गर्नुका पछाडि के हो भने अनुसन्धान गर्ने निकाय अथवा राज्यले अर्थात् अभियोजन गर्ने निकायले फल्ना व्यक्तिलाई पक्राउ नगरे निजले दशी प्रमाण लोप गर्न सक्छ। निजले चाहिँ भोलि ऊ निजमाथि लाग्ने आरोप प्रमाणित हुँदाखेरि पनि ऊ चाहिँ राज्यको कानुन दण्डित नहुन सक्छ, उसको फैसला कार्यान्वयन नहुन सक्छ भन्ने परिस्थिति निर्धारण गर्यो, या उसलाई थुनामा राखेर अनुसन्धान नगरे थप प्रमाणहरू सङ्कलित प्रमाणहरू सङ्कलन हुन सक्दैन। उसको प्रभाव दबाव र प्रलोभनका कारण कतिपय दशी प्रमाणहरू चाहिँ लोप हुन सक्छन् भन्ने परिस्थिति भयो भने राज्यले अरेस्ट गर्न सक्छ। त्यो त्यसपछिको कुरो भयो। तर जस्तो सांसद हुन् होइन, सांसदका लागि सांसदको हकमा यो किसिमको जानकारी होइन, जानकारी गराउने हो भने के भनिन्छ भने बढी ज्ञान तपाईँलाई होला, किनभने अध्ययन तपाईँले गर्नुभएको छ, हामीले त सूचना सङ्कलन गरेको आधारमा प्रश्न गर्ने कुरो भयो। जस्तो कुनै न कुनै धारा टेक्नुपर्ने, चाहे ऐनको होला चाहे संविधानको होला, त्यो कुनै पनि धारा टेकेर भनिएको छैन। मात्र यति जानकारी गराइयो कि अनुसन्धान हुँदैछ, कुन धारा अन्तर्गत के अन्तर्गत कसरी भन्ने कुरा त्यो खुलाइएन। त्यो भन्न पर्दैन। सुन्नु न, हामीले उच्च अहोदा उच्च पद र सम्मानित व्यक्तित्वमाथि राज्यले अनुसन्धान गर्दा सामान्यतया सुसुप्त रूपमा अध्ययन गर्न सक्छ। तथापि प्राइभेट इन्टरनेसनल ल र पब्लिक इन्टरनेसनल लको अन्तर्राष्ट्रिय मूलभूत मान्यता छन्। नेपाल राज्य पक्ष भएर गरेका विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा मानवाधिकारका सम्पूर्ण मूल्य मान्यताहरू अनुसरण गर्ने गरी हामीले सम्झौता गरेका छौँ। त्यो मानेमा हामी यति लोकतान्त्रिक छौँ कि उन्नत लोकतन्त्रको हामी अभ्यस्त छौँ। यो अवस्थामा हामीले के गर्न सक्छौँ भने माथिल्लो अहोदामा रहेको व्यक्तिमाथि सस्पेक्ट गरेर कुनै पनि विषयलाई अनुसन्धान गर्दैछौँ भने त्यो अनुसन्धानको दायराको लिमिटेसनलाई हेरेर यो सस्पेक्टेड पर्सनालिटी हो भन्ने कुरा सो
सभामुखलाई जानकारी गरायो भने थप जिम्मेवारी प्रदान गर्नुहुन्न भन्ने एउटा कूटनैतिक मर्यादा र मान्यता अन्तर्राष्ट्रिय रूपमा छ। भलै त्यहाँ लेखिएको हुन्न तर त्यो बुझ्ने कुरा हो, त्यसका आधारमा लेखिएको पत्र हो। त्यसैले पक्राउ पर्न सक्ने परिस्थिति पनि निर्माण हुन सक्छ। तर पक्राउ गर्नका लागि के मैले सङ्घीय संसद सचिवालयमै बुझ्दाखेरि पक्राउ गर्नका लागि हो भने त अर्को पत्र चाहिन्छ। यो अर्को पत्र चाहिने हो क्या, त्योभन्दा चाहिन्छ हो। यसले काम गर्ने भएन, गर्दैन हो। तर त्यो अर्को पत्र आउनुभन्दा अगाडि नै दिनु। यो पत्र भनेको यो उद्धार चाहिँ लोकतन्त्रको मूल्य मान्यतासँग सम्बन्धित छ। तर ठिक भन्नुभयो। तर कतिपयले के भन्दैछन् भने यो हल्लाखल्ला गर्नका लागि एक किसिमको जसरी महरा पक्राउ पऱ्यो त्यसपछि हामी चुप लागेर बसेका छैनौँ है, यो पनि छ है हाम्रो नजरमा भन्ने। त्यसरी त जे व्याख्या गरे पनि भयो। हेर्नुहोस्, उद्धार लोकतन्त्रको व्याख्या र परिभाषा नबुझ्ने, समाजको अन्तर्राष्ट्रिय अभ्यास नबुझ्ने, लोकतन्त्रका संसारिक मान्यता नबुझ्ने, नेपाल पक्षका भएर गरेका अन्तर्राष्ट्रिय सन्धि सम्झौता नबुझ्ने व्यक्तिहरूले संसारमा कुन आयामका लागि के चिजको प्रयोग हुन्छ भन्ने नबुझ्ने व्यक्तिहरूले बोलेको कुरासँग मैले कुनै उत्तर दिनु पर्दैन। तर अहिले यो राज्य व्यवस्थाले अथवा अनुसन्धान गर्ने निकायले संसदलाई जे पत्र बुझायो यो लोकतन्त्रका मूल्य मान्यताको अप्टिमम प्रयोग छ। यसो गरियो भने के भने विधिको शासन पनि बाँच्छ र तपाईँको कुनै विषयमा कुनै व्यक्ति अपराधमा संलग्न छ भने निर्मम रूपमा राज्यले जुनसुकै तह तबका अहोदाको व्यक्ति भए पनि अनुसन्धान गर्न सक्छ भन्ने यो चाहिँ गतिलो उदाहरणको रूपमा यसलाई यसरी बुझाउन त। त्यसो हो भने बुझ्न मिल्छ भनौँ। अझ सुनिल शर्मालाई पक्राउ गर्दा जुन त्रुटि भयो, जुन गल्ती भयो, त्यसले चाहिँ यति सजग तुल्यायो कि सामान्य किसिमको निगरानीमा राख्दा पनि हामी निगरानीमा राखेका छौँ है भन्ने जानकारी गराउनु पर्ने। त्यो सुनिल शर्मालाई पक्राउ गर्दाखेरि पक्राउ गर्ने विधि र प्रक्रिया अवलम्बन भएन भन्ने प्रक्रिया जानिकन त्रुटि गरे पनि हुनसक्छ, त्यो थाहा छैन। तर आज गरिएको क्रिया चाहिँ के हो भने उन्नत लोकतन्त्रको अभ्यास र उन्नत लोकतन्त्रमा शून्य सहनशीलताको सिद्धान्त र कानुनको समान संरक्षकत्वबाट कसैलाई वञ्चित नगराइने अन्तर्राष्ट्रिय सिद्धान्त भए पनि सापेक्षिक समानता र निरपेक्ष समानता भन्ने हुन्छ। कुनै उच्च ओहदाको व्यक्तिलाई गर्ने केही न केही फरक स्वभावलाई प्रस्तुत गरिएको परिस्थिति हो। तपाईँलाई त खुसी नै होला, अरू जोसुकैलाई पनि खुसी नै लाग्दछ। अहिलेको सरकारको काम देखाउनु पर्यो भने यो भर्खरै नवगठित सरकार भन्ने प्रधानमन्त्रीको निरन्तरता र नवगठित मन्त्रीमण्डल अर्को विस्तार भनौँ न हैन, यसको काम देखाउने हो भने यतिखेर गृहमन्त्रीको नाम आउँछ। चाहे प्रधानमन्त्री हुन्, चाहे एमाले अध्यक्ष केपी शर्मा ओली, सत्ता साझेदार दलहरू सबैभन्दा ठुलो दलका अध्यक्ष केपी शर्मा ओली संसदमा बोल्दा पनि रवि लामिछानेले जे कदम चाल्नुभयो, चाहे तपाईँको मिटर ब्याज पीडितहरूलाई घर फर्काउने कुरा भनौँ, न्याय सम्पूर्ण रूपमा पाउन अझ बाँकी नै छ, त्यो प्रक्रियामा छ, सन्तुष्ट पारेर फर्काउने कुरा होस्, चाहे आरती शाहका बुवा आमाहरूलाई सन्तुष्ट पारेर तपाईँहरूले न्याय पाउनुहुन्छ है भनेर त्यो पनि सम्पूर्ण रूपमा न्याय अब जाला, के हुन्छ अगाडि बढ्ला, सन्तुष्ट पार्ने कुरा हो, चाहे अन्य कुराहरू हुन्। अब पछिल्लो समय त महरा पक्राउ परेपछि त त्यसले एक किसिमको राम्रै नै चर्चा पाएको छ, व्यापकै चर्चा भएको छ। यी कुराहरू सबै हेर्दाखेरि अलि धेरै सरकारको काम प्रगति देखाउँदाखेरि रवि लामिछाने अगाडि आउँछन् हैन चर्चा। र हिजो मात्रै सरकारका न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्दाखेरि जथाभावी बोल्दै हिँड्ने, बिना प्रमाण बोल्नेहरूलाई हामी तह लगाउँछौँ भन्ने भाषा प्रधानमन्त्रीले पनि प्रयोग गरे। अहिले दुर्गा प्रसाई पनि भारत पुगेको भन्ने छ। यो पनि कतै कठोर छन् गृहमन्त्री, गाह्रो छ भन्ने भएर निस्किया होलान् कि के लाग्छ तपाईँलाई? तपाईँ त राजनीतिक विश्लेषक पनि हो। त्यो विषय थाहा छैन, तर त्यो आएको छ आधिकारिक रूपमा उहाँको पेजबाट। के चाहिँ थाहा छ भने कुनै पनि व्यक्ति कुनै पनि अपराधिक क्रियामा संलग्न छ भने त्यो व्यक्ति भारत या विश्वको कुनै पनि शक्ति राष्ट्रमा पुग्दाखेरि ऊ अपराधिक क्रियाबाट उन्मुक्ति प्राप्त गर्दैन। र यदि कुनै पनि व्यक्तिको संलग्नता र अपराधमा उसको कुनै पनि भूमिका छैन भने नेपाल राज्यमै स्वतन्त्र रूपमा घुमफिर गर्दाखेरि पनि ऊ माथि कुनै पनि अभियोजन र ऊ माथि कुनै पनि दण्डित गर्ने कार्य हुँदैन।
नेपाल आज अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा हस्ताक्षर गरिसके पछाडि भारतसँग त हाम्रो सुपुत्रकी सन्धि नै छ। जुनसुकै किसिमका चाहिँ तपाईँको अपराधमा संलग्न व्यक्तिलाई भारतबाट जतिखेर पनि एरेस्ट गरेर ल्याउन सक्छौँ हामीले। र अन्तर्राष्ट्रिय रूपमा अरू विश्व राष्ट्रका देशहरूको कुरा गर्ने हो भने हामी इन्टरपोल जारी गर्न सक्छौँ र विभिन्न किसिमका गम्भीर किसिमका फौजदारी अपराधमा ती व्यक्तिहरूलाई फिर्ता ल्याउन सक्छौँ। त्यसैले तपाईँले भने नाम मैले लिन पर्दैन। मलाई लाग्दैन त्यो किसिमको परिस्थिति आज निर्माण भएको छ जस्तो मलाई लाग्दैन। आफै कोही व्यक्ति डराएर कहीँ गयो या गएन या गएको भान गर्यो त्यो पनि मलाई थाहा छैन। तर अहिलेको सरकार या गृह मन्त्रालयले कुनै पनि व्यक्तिलाई नियोजित स्वार्थका आधारमा पक्राउ गर्दैन, थुनामा राख्दैन, अनुसन्धान गर्दैन र अभियोजन गर्दैन। यो कुरा चाहिँ तपाईँ हामी निर्णयको हुनुपर्छ। किनभने लोकतन्त्रका मिनिमम मूल्य मान्यता भनेको कुनै पनि व्यक्तिलाई विभेदपूर्ण चाहिँ रूपमा व्यवहार गर्ने होइन। सापेक्षिक र चाहिँ निरपेक्ष कुरालाई राष्ट्रिय स्वतन्त्र पार्टीले त हिजो पनि बुझेको थियो, आज सरकारमा गइसकेपछि झन् बुझ्छ। त्यसो भएकाले आलोचनालाई राष्ट्रिय स्वतन्त्र पार्टीले आफू सुध्रने मौका सम्झन्छ भने कोही व्यक्तिले आलोचना गरेको थियो भन्ने आधारमा डराउनु पर्ने पटक्कै अवस्था रहँदैन। त्यसो भएकाले तपाईँको प्रश्नसँग कुनै अहिलेको परिस्थितिले तालमेल खान्छ जस्तो मलाई लाग्दैन। होइन, भारत पुगेको कारण अनि फेरि हल्ला खल्ला त्यही किसिमले भइरहेको अबको टार्गेट चाहिँ दुर्गा प्रसाई हुन् भन्ने चाहिँ आइराखेको स्वतन्त्र पार्टी या अहिलेका 4वटा मन्त्रालय प्लस गृह मन्त्रालयको टार्गेट कुनै एउटा व्यक्ति, एउटा समाज, एउटा परिवार, एउटा परिस्थिति, एउटा सोसाइटी हुनै सक्दैन। कानुन, नियम, विधि, पद्धति बमोजिम अनुसन्धान गर्दाखेरि कुनै व्यक्ति दोषी देखियो र कानुनको दायरामा ल्याउनु पर्यो भने त्यो व्यक्ति भलै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूको घर वरिपरि परिवार या उहाँको परिवेशमा हुर्केको व्यक्ति भयो नि दण्डको भागीदार बन्ला। यदि कोही व्यक्ति निर्दोष देखियो भने उहाँलाई दुश्मन हो भन्ने सम्झिने, उहाँले त सम्झनुहुन्न, त्यो व्यक्ति पनि तपाईँको उन्मुक्ति प्राप्त गर्छ। त्यसो भएकाले कसैले डराउनु पर्ने परिस्थिति आज देख्दैन। चर्चा गर्न लायक मैले भनेको थिएँ, सरकारका उपलब्धिको प्रसङ्ग आउँदाखेरि रवि लामिछानेका कदमको चर्चा हुन्छ। यतिखेर यसले तपाईँलाई 10 दिनमै त्यही त अहिलेकै यो सुरुवात हेर्दाखेरि बिहानीले दिनको सुरुवात के सङ्केत गर्छ भने होइन, तपाईँहरू कतिको उत्साहित यो खबरले? उत्साहित र निरुत्साहित दुईटै चिज होइन, जिम्मेवारी बोध हो, राज्य व्यवस्थाको समुचित प्रयोग हो, लोकतन्त्रका मूल्य मान्यता बमोजिम राज्य सत्ता सञ्चालन भएको कुरामा चाहिँ महसुस गर्ने कुरा हो। तर कुनै पनि कुरामा हायाई गर्ने या कुनै कुरामा चाहिँ बाई गर्ने कसैले पनि गर्न हुँदैन। उत्साह क्षणिक कुरा हो, संवेदनशीलता दीर्घकालीन कुरा हो। राज्यको व्यवस्थालाई अङ्गीकार गर्नु त्यो वास्तविकता हो। त्यसैले वास्तविकताभन्दा बाहिर गएर त्यो उत्तेजना र आवेग प्रवेग र संवेगमा बाँच्ने राष्ट्रिय स्वतन्त्र पार्टीको धर्म होइन, दायित्व होइन, अर्थ होइन। त्यसैले त्यतातर्फ नजाउँ। निरन्तरता पाउला यी कदमहरूले, यो उत्साहले पाउनुपर्छ। पाएन भने नागरिक स्तरमा आएर हामीले यो काम यसरी गर्न खोजेका थियौँ, दिएनन् भनेर नागरिक स्तरमा राष्ट्रिय स्वतन्त्र पार्टी या यसका आज सत्तामा भएका नेताहरूले भन्नुहुन्छ। किनभने नागरिक लाटो छैनन्, नागरिकले नौजिया छैनन्, नागरिकले विचार नगर्ने भएको छैनन्, नागरिकलाई हिजोका जस्ता होइनन्। आखिर नागरिक त सुझबुझ र क्षमता राख्ने नै हुनुहुन्छ। त्यही भएर होला होइन, सुरुवातमै यो रफ्तार, पछि बाइचान्स केही भएन भने गर्न खोजेका हौँ दिएनन् भन्ने बाटो पनि केही भइहाल्यो भने त्यसरी नभनौँ। किनभने समय छोटो हुन्छ, परिस्थिति छोटो हुन्छ। तर समय र परिस्थिति समयमा नै प्रयोग गरिएन भने पछि पश्चाताप गर्नु हुँदैन भन्ने सिद्धान्त चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले बुझेको छ। धन्यवाद एकजी, यो महत्त्वपूर्ण समयका लागि। मैले लामो कुरा गरिनँ, तपाईँसँग यो पहिलो पटक संवाद हुँदैछ। संवादलाई, यो संवादको श्रृङ्खलालाई निरन्तर जोड्दै फेरि पनि अलि लामो संवाद गर्ने अपेक्षा पनि यहाँसँग। बिदा मागे। धन्यवाद। धन्यवाद, नमस्कार। हस्।